नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु म नवराज अधिकारी। विशेष गरी आजको यो अङ्कमा हामी कला क्षेत्रसँग साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर तपाईमाझ कुराकानी जोड्दै छौं, जसका लागि आज हामीसँग हुनुहुन्छ गायक गीतकार तथा संगीतकार अनिश दवाडी हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईमाझ जोड्दै छौं। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद नवराजजी, लगायत जति पनि हुनुहुन्छ देवचुली च्यानल टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। म अनिश दवाडी। तपाईँहरूले नि केही एउटा नाम दिनुभएको छ कि एउटा छवि दिनुभएको छ, एउटा सिर्जना केही गर्ने गर्छु, यहाँले धेरै बढाइदिनु भएको छ। गायक सङ्गीतकार सर्जक के भनिदिनु भएको छ, यो सबै उहाँको माया, तपाईँहरू सम्पूर्ण दर्शक श्रोताको माया। धन्यवाद छ। विशेष गरी हजुर साङ्गीतिक क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। पछिल्लो समय कोभिडले विश्वव्यापी रूपमा प्रभाव पारिरहेको छ, सबै क्षेत्रलाई प्रभाव पारिरहेको छ। हजुर, विशेष गरी साङ्गीतिक क्षेत्रलाई चाहिँ कस्तो प्रभाव छ बताइदिनुहोस्। कोभिडले तपाईँको चाहिँ अब एउटा विश्व नै एउटा अस्तव्यस्त भएको बेलामा पनि एउटा नेपाली लोकसङ्गीतमा अन्य क्षेत्रलाई भन्दा एउटा लोकसङ्गीतको एउटा दोहोरी गीत, एउटा स्पेसल विधा भनौँ, दोहोरी विधालाई चाहिँ एउटा खासै त्यस्तो प्रत्यक्ष असर चाहिँ परेन, तर केही समय चाहिँ एउटा होल्डमा पनि रहेर काम गर्नु पर्यो। जस्तो कि एउटा मुभीको लाइनहरू, आधुनिक लाइनहरू अलिकति होल्ड, स्टिल अहिले पनि होल्डमै भएको एउटा अवस्था छ भने, र लोकदोहोरी क्षेत्रलाई चाहिँ त्यस्तो पऱ्यो। एउटा चाहिँ पहिल्यै हामीले रेडी गरेर राखेका गीतहरू पनि कति बजारमा आए, या त पुरानै गीतहरूलाई पनि फेरि पनि युट्युब होस् या त टेलिभिजन होइन, रेडियो टिभीहरूमा बजाएर फेरि पनि एउटा चाहिँ एउटा लोकसङ्गीतलाई माया गरियो भनौँ न। र त्यही बिचमा पनि मैले आफैले पनि एउटा धेरै सङ्घर्ष गरेर एउटा गीत पनि ल्याएको थिएँ, कामिदाईको छोरो, सायद सुन्नुभएको थियो होला। विशेष गरी तपाईँले विभिन्न नेपालमा अब धेरै संस्कृति, धेरै किसिमका जात-जाति, यो भौगोलिक बनावटले पनि त्यो खालको छ, यो सबै कुरालाई तपाईँ शब्द लेखनमा चाहिँ छुने प्रयास गर्नुहुन्छ र राम्रो तरिकाले त्यसलाई उतार्ने पनि गर्नुहुन्छ। चाडपर्वका गीत होस् या जात-जातिलाई पनि त्यसलाई पोजिटिभ भाइब्रेसन दिने खालका शब्दहरू तपाईँले निकाल्ने गर्नुहुन्छ। र हाम्रो कार्यक्रमको सुरुवातमै पनि छौँ, त्यो कामिदाईको छोरो भन्ने बित्तिकै यो गीत चाहिँ पछिल्लो समय चर्चाको शिखरमा पनि छ। अलिकति यो गीतको केही अंश सुन्छौँ अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ। हुन्छ सर, थ्याङ्क यू भेरी मच त्यसको लागि। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोर्यो साइली, ए साइली सँगै जिउँछौ र सँगै मर्छौ र, ए साइली माया सँगै जान्छौ र मैले छोको खान्छौ र। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए लाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। अति मिठो समुद्र स्वरमा गाएर सुनाउनु। विशेष यो गीत हजुरको लेखन र सङ्गीत पनि
स्वर चाहिँ हाम्रो आदरणीय दाई मेरो एकदमै नजिकको मलाई चाहिँ मैले एउटा गुरु पनि भन्छु आदरणीय दाई पछिल्लो समय एकदम चर्चामा हुनुहुन्छ खेम सेन्चुरी उहाँले गाउनु भएको छ। अब त्यही अनुसार धेरै दर्शकले पनि मन पराउनु भएको छ हजुरको गीत हजुरको लेखन सङ्गीत र उहाँको स्वर एउटा संयोजन सबै मिलेको छ। त्यसरी खेम सेन्चुरीसँग सम्बन्धित रहेर धेरै काम पनि गर्नुभएको छ जुन कामहरू सफलताको एउटा शिखरमा छन् र सबै दर्शक श्रोताले मन पनि पराइराख्नु भएको छ। खास अन्य व्यक्तिसँग भन्दा खेम सेन्चुरीसँगकै सहकारी बढी हुनु अब दर्शकले मन पराएरै हो कि तपाईँको मनमुटु मिलेर पनि हो कि कसरी यो पनि प्रश्न पारिदिनुहोस्। यसमा अब के हुन्छ भने एउटा चाहिँ म भनेको एउटा सर्जकको हैसियतले बोल्दाखेरि पनि होइन अब दाइको सिर्जनाहरू पनि असाध्यै राम्रा हुन्छन्। खेम सेन्चुरी दाइको अब सिर्जनाहरू हरेक सिर्जना चाहिँ म एकदम उहाँको म ठुलो फ्यान पनि हो आवाजको। तर के हुन्छ भन्दा हामी सर्जकहरूले गीत गरिसकेपछि एउटा कन्सेप्ट आइसकेपछि के हुन्छ भने यो गीत कसलाई दिने होइन कसले दिँदा चाहिँ गीत राम्रो हुन्छ कसको चाहिँ एउटा जनरको गीत छ हामीले चाहिँ कसको विधाको गीत छ त्यो हरेक चिजहरू चाहिँ हामीले मूल्याङ्कन गर्ने गर्छौँ। हुन त म पनि त्यस्तो प्रोफेसनल तरिकाको सर्जक त होइन भर्खर स्ट्रगल पिरियडमै छु। त्यही विषयमा पनि म एउटा सानो विषय जोडेँ मैले यहाँनिर कामी दाइको छोरो भन्दाखेरि पनि मैले सुरुमा चाहिँ एउटा जुन पश्चिम नेपालमा घटना घटिरहेको थियो त्यति बेला हाम्रो रुकुम काण्ड थियो त्यति बेला मैले चाहिँ एउटा स्पेसली त्यसलाई लक्षित गर्नुभन्दा पनि म आफू चाहिँ एउटा कामी दाइको छोरो भनेर चाहिँ म एउटा गीत लेख्छु भन्ने हिसाबले मैले गीत बनाएर आदरणीय दाइ खेम सेन्चुरी दाइलाई दिएँ र एउटा त्यो राम्रो सहकारी पनि बन्यो एउटा धेरै दर्शक श्रोताले मन पराइदिनु भयो त्यो ठुलो कुरा हो। तर के हुन्छ भने म चाहिँ आदरणीय दाइ खेम सेन्चुरी दाइसँगै त्यो मनमुटु मिलेर भन्दा पनि हाम्रो चाहिँ के हुन्छ भने कतिपय कुराहरूमा दर्शक श्रोताको पनि हुन्छ कतिपय ठाउँमा हाम्रो क्लाइन्टहरूको पनि कुराहरू हुन्छ भने कतिपय ठाउँमा आफ्नो मनमुटुले पनि काम गरिन्छ होइन। र पछिल्लो समयमा मैले चाहिँ धेरै कामहरू चाहिँ आदरणीय दाइ खेम सेन्चुरीसँगै गरिरहेको छु। त्यसले गर्दाखेरि पनि तपाईँको कुरा प्रश्न पनि जायज कुरै हो। तपाईँले जुन कुरा गर्नुभएको छ धेरै खेम सेन्चुरीसँग मन मिल्यो भने त्यो पनि राम्रो कुरा हो। किन भन्दाखेरि दर्शक श्रोताले मन पराइदिनु भएको छ अभियसली हामी चाहिँ खेम सेन्चुरीसँगै मैले काम गरिरहेको छु धेरै अहिले। विशेष गरी हजुरले लोक सङ्गीतसँग लोकगीतसँग सम्बन्धित रहेर गीत लेखन गर्नुहुन्छ गाउनुहुन्छ र उसलाई गाउने पनि एउटा प्लेटफर्म पनि तयार गरेर दिनुहुन्छ। हजुर पछिल्लो समय चाहिँ अब चलचित्रमा लोकगीतहरू पहिला केही मात्रामा राखिन्थ्यो भने त्यसले गर्दा अहिले धेरै जसो लोकगीतै नराखेको चलचित्र नै कम हुने त्यो खालको पनि आएको छ। लोकगीत चाहिँ प्रत्येक चलचित्रमा एउटा मात्रै भए पनि राख्ने नै खालको एउटा यो ट्रेन्ड पनि आएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुर यो लोकगीत? खास यो के हो भने अब चलचित्र भन्ने बित्तिकै त त्यो अर्को सेक्टर हो होइन। किन भन्दाखेरि उहाँहरूले पनि एउटा अहिले चाहिँ एउटा महत्त्वकाङ्क्षी बनिरहेको छ तपाईँको यो चलचित्र क्षेत्र पनि। हुन त तपाईँले पनि गीत त गाउनु भएको छ। टोटल तपाईँले गाएका गीत र लेखेर अरूलाई गाउन दिएका गीत कति जति छन् होला एभरेजमा? मैले आफैले आवाज गरेको गीत लगभग 15वटा भन्दा बढी छ। अनि मैले स्पेसली अरूलाई गीत मैले त्यति धेरै दिएको छैन। मैले आफैले गाउने कोसिस गर्छु एउटा रहर गर्छु। त्यसले गर्दाखेरि पनि मैले अरूलाई दिएको गीत लगभग 10वटा गर्दाखेरि मेरो 25वटा भन्दा बढी भयो होला। केही गीतहरूले अवार्ड पनि पाउनु त नपाएको होइन। अब जस्तो कि मैले एकताका बलात्कारलाई फाँसी दिनुपर्छ भन्ने सायद त्यो गीत पनि सुन्नु भएको छ होला। त्यो गीत पनि मैले बनाएँ। त्यसपछि गएर त्यो गीत पनि मैले आफै लिएर शान्ति सुपरिया दिदीले गाएका छौँ। त्यस्तै गरी अब कामी दाइकै छोरो भयो होइन जुन तारा मैले आफैले गाएको छु। नेपाल जान मन लाग्यो नि परदेशी भन्ने गीत मैले आफैले गाएको छु। केही गीतहरू राम्रा पनि बने केही गीतहरू अरूलाई दिँदा राम्रो रेस्पोन्स पनि पायो होइन। त्यसमा पनि अब तपाईँ आफैले गाएको भन्दा अझै तपाईँले लेखेको अरूले गाएको अलि बढी चर्चामा आएको जस्तो पनि छ। हजुर यसलाई चाहिँ यो कसरी हुन्छ? अब तपाईँ गायक भन्दा पनि सङ्गीतकारै गीतकारै भनेर अगाडि बढ्नको लागि पो भएको हो कि भन्ने खालको लाग्छ कि के छ? यो कस्तो लाग्छ भने म चाहिँ एउटा अभागी गायक हो कि जस्तो लाग्छ। मैले गाउँछु लोकप्रियता त कमाएको छ गीतले ठिक छ ओके गाउँ गाउँमा बज्छ धेरै रेडियो टिभीबाट म्यासेज गर्नुहुन्छ हामीले बजाएको छौँ राम्रो गीत छ भन्नुहुन्छ युट्युबको कमेन्टहरू हेर्दा राम्रो लाग्छ। तर चाहिँ ट्याक्क त्यस्तो विधि लोकप्रियता हुँदैन। अनि जुन गीत चाहिँ मैले अरूलाई दिन्छु अनि त्यसपछि चाहिँ फेरि फ्याट्ट लागेर त्यो गीत चलिदिन्छ। त्यसले गर्दाखेरि म आफूलाई चाहिँ एउटा अभागी गायक पनि भन्छु होइन। अब केही मन पराइदिनु भएको छ त्यो पनि दर्शक श्रोताकै माया हो सबै। ठिक छ हामी यो फेरि अझै कुराकानीलाई जोड्ने नै छौँ। यो बिचमा चाहिँ अब दर्शक श्रोतालाई रमाइलोको लागि एउटा हजुरले गाएकै गीतहरू पनि धेरै छन्। हजुर हामी कुनै एउटा गीत सुन्छौँ। टला टला टल्किने झुम्का टल्किने झुम्का तिमीलाई माया गर्ने चाहिँ मै हुँ क्या झटारोले आकाशको जुन तारा झर्लार यति भन मायालु मलाई यति भन मायालु
मैले झै माया तिमीलाई कसैले गर्ला र टल्किने झुम्का तिमीलाई माया गर्ने चाहिँ मै हुँ क्या झटारोले आकाशको जुन तारा झर्ला यति भन मायालु मलाई यति भन मायालु मैले झै माया तिमीलाई कसैले गर्ला र ए मैले झै माया तिमीलाई कसैले गर्ला र यो गीत चाहिँ मेरो प्यारो भाइ विमल श्रीवाली भाइको सङ्गीत हो अनि आदरणीय दिदी रिना मेचे दिदीको शब्दमा मैले आफैले गाएको छु मैले कमला पोखरेलले गाएका छौँ भने हाम्रो आयुषमा कार्की पछिल्लो समयकै राम्रो मोडल अनि त्यसपछि ओबी राय माझीले उहाँको चाहिँ अभिनय रहेको छ धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ भने गाउने प्रयास गरेँ एकदम विमल भाइलाई पनि एकदम सम्मान छ सायद हेरिरहेको छौ भने स्पेसल्ली तपाईँले गीत सङ्गीत सबै नै अब गर्दै आइरहनु भएको छ चलेका आर्टिस्टहरूसँग पुराना आर्टिस्टहरूसँग पनि काम गर्दै आइरहनु भएको छ यसो सट्टी हेर्दा तपाईँ आफू अब नव कलाकारको रूपमा रहे पनि कतिपय नव कलाकारले भन्छन् नयाँ कलाकारलाई ठुलो बाटो सबै अलिक कम हुन्छ अलिक गाह्रो भइरहेछ भन्ने खालको कुरा पनि आउँछ हजुरको चाहिँ आफ्नो पर्सनली रूपबाट कला यात्रामा हिँड्दै गर्दा त्यस्तो अप्ठ्यारो आयो कि आएन ठुलो कलाकारले हेर्ने नयाँ हो भनेर वास्ता गर्ने त्यो खालको कतिको हुन्छ खास यो विषयमा चाहिँ मलाई अलिकति अनभिज्ञ छु म होइन किन भन्दा पुराना कलाकारले हेपे भन्दा पनि मैले पुराना कलाकारलाई कति सम्मान गरेँ मैले अग्रजलाई कति सम्मान गर्न सकेँ होइन मैले चाहिँ उहाँलाई कति इज्जत गरेँ भन्ने कुरामा पनि भर पर्छ होइन अब मैले उहाँलाई इज्जत गरेँ भने उहाँले पनि मलाई इज्जत गर्नुहुन्छ होइन र म एउटा कुरा कस्तो हुँदा म एउटा खुला मनको मान्छे हो होइन अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अहिलेसम्म सायद मलाई त्यस्तो हेप्ने यताउता हो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ ढिलो चाँडो हुन्छ त्यो अभियसली हो तर साथीभाइहरूले यस्तो सोच्नुहुन्छ कि काम गर्न थालिसकेपछि जस्तो कि नयाँ गायकले भन्दा पनि नयाँ गायिकाले भन्दा पनि प्रोड्युसरले पैसा दिने बित्तिकै चाहिँ सबै काम हुन्छ भन्ने खालको एउटा कन्सेप्ट हुन्छ किन भन्दाखेरि स्टुडियोहरूमा धेरै बिजी हुनुपर्छ धेरै एक हप्ता 10 दिनको काम हुन्छ त्यो भइसकेपछि भिडियोको प्रोसेसमा जाँदा पनि तपाईँको भन्दा भन्दै सुटिङ फटाफट हुँदैन सुटिङ हुनलाई एउटा टिम चाहिन्छ त्यो कुराहरू साथीभाइहरूले बुझ्नुहुँदैन क्या कतिपय साथीहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि ल मैले तपाईँलाई पैसा दिएँ मलाई भिडियो चाहियो इभन नयाँ कलाकारहरूको हकमा धेरै सिर्जना भनेको कस्ताले गर्नुहुन्छ भने जस्तो मैले पनि कुनै बेला चाहिँ अरू कसैसँग गरेको थिएँ काम तर मलाई त्यस्तो त्यो व्यवहार मलाई भन्यो किनभने मैले एउटा सङ्गीत बुझेको छु भने सङ्गीतको क्षेत्र बुझेको छु भने त्यो सायद कमै हुन्छ होइन कुनै बेला थियो होला पुराना अग्रज कलाकारहरूले जुनियरलाई हेप्ने अनि त्यो अब सपोर्ट नगर्ने खालको कुनै बेला थियो होला तर अहिले त्यो छ भन्ने चाहिँ मलाई लाग्दैन किन भन्दा हरेक मान्छेसँग एउटा पिआरहरू हुन्छ पर्सनल रिलेसनहरू हुन्छ हरेक मान्छेले स्टुडियो चिनेको हुन्छ होइन अब त्यो अहिले स्पेसली नयाँ अग्रजहरू भन्दा पनि अहिले त धेरै गीतहरू त नयाँ मान्छेको आउन थालिसक्यो होइन त्यसले गर्दाखेरि पनि म यो विषयमा चाहिँ अनभिज्ञ छु मैले जे बोलेँ त्यो पनि हो कि भन्ने है पक्का चाहिँ होइन सर है ठिक छ यसरी पछिल्लो समय लोक संस्कृति झल्किने गीतहरू पनि अब कतिपय रूपमा आइरहेका छन् त्यो सँगसँगै विकृति हुने खालका जुन परिवारका सदस्य एकै ठाउँमा बसेर हेर्न नमिल्ने खालका शब्द चयन भएका गीतहरू पनि बाहिर पब्लिस भइरहेका छन् त्यो चाहिँ सेन्सरको अब नेपाल लोक संस्कृति क्षेत्रतर्फ कलाकारितातिर जुन सङ्गठन छ त्यसले सेन्सरको रूपबाट कुनै केही काम नगरेर हो कि खास किन यस्तो भइरहेको छ यो विषयमा के भन्नुहुन्छ त्यो विषय कस्तो हो भने तपाईँको हो कुनै बेला चाहिँ एउटा सेन्सर थिएन र अहिले पनि छैन तर अहिले चाहिँ एउटा विकृति न्यूनीकरण भनेर एउटा संस्था जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आदरणीय दाइ शिव हमालको नेतृत्वमा एउटा समिति गठन गरेको छ अलिकति कस्तो हुन्छ भने अब गीत गाउँदै जाँदाखेरि अलिकति उत्तेजित भइदिने होइन जस्तै विशेष गरी लाइभ दोहोरीमा चाहिँ कस्तो हुन्छ भने गीत गाउँदै जाँदाखेरि उत्तेजित भइदिने मैले यस्तो शब्द युज गरेँ म हिट पो हुन्छु कि म भाइरल पो हुन्छु कि भन्ने हिसाबले चाहिँ अलिकति त्यस्ता शब्द चयनमा धेरै साथीहरू चिप्लिनुहुन्छ त्यो मलाई थाहा छ तर के हुन्छ भने पहिला कुनै बेला चाहिँ त्यस्तो कुनै पनि सेन्सरहरू थिएन अहिले चाहिँ तपाईँको के भइसकेको छ भने तपाईँको जोखिम न्यूनीकरण विकृति न्यूनीकरण भनेर चाहिँ एउटा संस्था एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रले नै एउटा समिति गठन गरेको छ आदरणीय दाइ शिव हमालको नेतृत्वमा उहाँले चाहिँ अहिले विशेष गरी यो काम उहाँले गर्नुहुन्छ त्यसले गर्दाखेरि अबको दिनमा सम्भवतः यस्ता गीतहरू नआउला ठिक छ विशेष गरी हामी कुराकानी जोड्दैछौँ
हजुरको धेरै गीतहरू पनि गरिराख्नु भएको छ तपाईँको छोटो समयमा। कति समय भयो ठ्याक्कै यो कलाकारितातिरै अब स्पेसल्ली लाग्छु भनेर सुरुवात गर्नुभएको चाहिँ? अब यसमा कस्तो छ भने म स्पेसल्ली कलाकारमै लाग्छु, म मेरो एउटा क्षेत्र कलाकार नै हो भनेर लागेको त म 3 वर्ष जति लाग्यो। तर पहिला पनि म चाहिँ अब सानो छँदाखेरि पनि एउटा मेरो दिदी पनि कलाकार हुनुहुन्थ्यो होइन, मेरो दाइ पनि लाइभ दोहोरीको त यति मिठो गाउने, मेरो फ्यामिली मेरो ब्याकग्राउन्डै राम्रो, मेरो इभन अङ्कलहरू मेरो बाबाहरूले पनि तपाईँको चाहिँ एउटा भजन त्यो बेलामा भजन गाउने भन्ने सिस्टम हुन्थ्यो। अझै पनि छ भजन त, तर अलिकति बुढो पनि हुनुभयो त्यसले गर्दाखेरि गाउन सक्नुहुँदैन। त्यति बेला चाहिँ त्यो एरियामै हाम्रो गाउँ लमजुङमा चाहिँ एउटा कस्तो थियो भने जस्तो बाबाको नाम पूर्णचन्द्र दवाडी, पूर्णचन्द्र दवाडीको दाजुभाइ आए भने चाहिँ तपाईँको चाहिँ भजनमा चाहिँ जितेरै जान्छन् होइन। लाइभ दोहोरीमा चाहिँ जस्तो मेरो दाइ हुनुहुन्थ्यो जीवन भनेपछि, मेरो दाइको नाम जीवन दवाडी, जीवन दवाडी आयो रे भनेपछि त्यहाँ चाहिँ अलिकति पछि नै हच्किने कुरा हुन्थ्यो भने दाइ र म सँगसँगै एउटै स्टेजमा गएर गीत गाउँथ्यौँ, एउटै मान्छेसँग हामीले गीत गाउँथ्यौँ। गीत गाउँदै गर्दाखेरि दाइ फर्स्ट हुँदा म सेकेन्ड, फेरि म फर्स्ट हुँदा दाइ सेकेन्ड हुन्थ्यो। हामी दाजुभाइकै कम्पिटिसन धेरै हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि एउटा छवि भनौँ, एउटा चाहिँ मलाई प्रोत्साहन जस्तो त मलाई सानैदेखि जबसम्म मैले थाहा पाएँ, जबसम्म अलिकति फ्यामिली नै साङ्गीतिक माहौलबाट आएको हुनाले सहज पनि भयो। हो, त्यसले गर्दाखेरि अलिकति त्यहाँबाट मलाई प्रेरित हो। र पछि केही समय म बाहिरतिर पनि गएँ, बाहिरतिर गइसकेपछि एउटा फ्यामिली ब्याकग्राउन्डहरू पनि हेर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म बाहिरतिर गइसकेपछि अलिकति म आफूले नै केही गर्न सक्छु कि। त्यति बेला मैले चाहिँ एउटा गीत गाएको थिएँ, सुरुमा कमेडी गीत गाएको थिएँ, पछि सुनाउँछु। कमेडी गीत गाएको थिएँ, त्यो गीत गाइसकेपछि मलाई यति राम्रो रेस्पोन्स आयो त्यो युट्युबको कमेन्टहरू हेरेर। अनि त्यसपछि आफ्नो नजिकका आफन्तजनहरूले भनेको सुन्दाखेरि होइन अलिकति चाहिँ मलाई एकदम हौसला पनि बढ्यो होइन, ऊर्जा बढ्यो मलाई चाहिँ यो क्षेत्रमा छिर्न। अनि मैले सोचेँ मैले पनि केही गर्न सक्दो रहेछु नि त भन्ने हिसाबले चाहिँ म एउटा आफ्नो साधना, आफ्नो एउटा चाहिँ नित्यकर्म जुन पनि छ म आफ्नो तरिकाले मन लाग्ने र अहिले यो ठाउँमा आइपुगेको छु। कमेडी गीतको कुरा जोडिहाल्नुभयो। कमेडी गीत तपाईँको एउटा राम्रो चर्चामा पनि छ। हजुर, हामी त्यो तपाईँको सुरुमा गाएको अर्थात् अहिले जुन चर्चामा भयो कि मध्ये एउटा कमेडी गीत सुन्छौँ। ल हुन्छ, त्यो गीत पनि मैले र दिपिका गुरुङजीले गाएको थिएँ, सायद उहाँले बाहिर हुनुहुन्छ कता हुनुहुन्छ। त्यसमा चाहिँ खेम सेन्चुरी पुर्खेबा मेरो मित्र अनि उहाँको 2जनाको अभिनय रहेको छ। म अलिकति सुनाउँछु। अलिकति कमेडी पनि छ यो गीत, धेरैले मन पराइदिनु पनि भएको छ। र मैले यही गीतले चाहिँ अलिकति यो क्षेत्रमा पनि केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई लागेर म त्यसरी गरेँ। तोरीको फुल आज नि भेटे, तिम्रा बाउले लखेट्नु लखेटे, ओए मेरी काली तिम्रा बाउलाई गुल्टाइदिम टेन्सन दिए खाली। आज नि भेटे तिम्रा बाउले लखेट्नु लखेटे, ओए मेरी काली तिम्रा बाउलाई गुल्टाइदिम टेन्सन दिए खाली, ओए मेरी काली तिम्रा बाउ गोरेले टेन्सन दिए खाली। धन्यवाद। ठिक छ, साह्रै राम्रो रमाइलो खालको गीत। यो भिडियो हेर्दा अझै रमाइलो छ। हजुर, भिडियो सुटिङ खालको तरिकाले फरक कन्सेप्टमा गराउनु भएको छ। हजुर हजुर, ठिक छ, राम्रो छ। विशेष गरी अब चाहिँ कस्तो खालको गीतहरू ल्याउने योजना छ, कस्तो गीतहरू लेख्दै हुनुहुन्छ आफूले गाउने र अरूलाई गाउन दिने खालको? अब जस्तै अरूलाई गाउन दिनु पऱ्यो भने छुट्टै पहिले एग्रिमेन्ट गरेर यो खालको भनेर दिइन्छ कि तपाईँले लेखेर तयार भएपछि बल्ल सिलेक्ट गरेर लगाउनुहोस् भनेर दिनुहुन्छ कि कसो गर्दै खास यो विषयमा कस्तो हुन्छ भने तपाईँको चाहिँ कोही आउनुहुन्छ मलाई क्लाइन्ट भनौँ एउटा हिसाबले, प्रोड्युसर आउनुहुन्छ, मलाई एउटा गीत गरिदिनुहोस्, लेखिदिनुहोस्, बनाइदिनुहोस् आउनुहुन्छ। त्यसपछि मैले गीत बनाउँछु, गीत बनाइसकेपछि एरेन्जमा जान्छ गीत, म्युजिक एरेन्ज भइसकेपछि उहाँले मलाई भन्नुहुन्छ को गायक गायकै को राख्नु। जस्तो कि मैले मात्रै भनेर पनि हुँदैन, प्रोड्युसरले जो भन्नुहुन्छ ल उहाँको राखौँ भन्ने कुराहरू हुन्छ। र प्रोड्युसरसँग मेरो त्यस्तो सम्झौता मेरो हुँदैन। अब मैले चाहिँ उहाँसँग एउटा मौखिक सम्झौता या त चाहिँ उहाँलाई एउटा वचनको भरमा काम गर्छौँ। हामीले काम गरिसकेपछि भोलि पर्सि उहाँले युट्युबहरू हरेक कुराहरू युट्युब रोयल्टीदेखि लिएर आएर भोलि पर्सि उहाँको केही हक लाग्छ र मेरो पनि एउटा सर्जकको नाताले चाहिँ केही हदसम्म मेरो पनि लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ अबका गीतहरूमा मैले चाहिँ के सोचिरहेको छु भने चाँडै नै मेरो 1-2 दिनमै एउटा अर्को साइलो भन्ने गीत पनि आउँदैछ। कामदाईको छोरो साइली धेरैले मन पराइदिनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अबको गीत जुन साइलो आउँदैछ त्यो चाहिँ म आफैले गाएको छु। सुटिङ पनि सबै काम भइसकेको छ, सम्भवतः 1-2 दिनमा त्यो पनि बजारमा आउँछ। अनि त्यसले गर्दाखेरि अबको गीत चाहिँ होइन अब कामदाईकै छोरो पनि बनाउँदाखेरि धेरै परिश्रम लागेको छ, धेरै दुःख लागेको छ। तर के हुन्छ भने झट्ट दर्शक श्रोताले चिन्ने भनेको गायकलाई नै हो। अनि त्यसले गर्दाखेरि अबको गीतमा चाहिँ सकेसम्म म आफू पनि देखिन्छु, म आफू पनि चिनिन्छु भन्ने हिसाबले चाहिँ अब आउने एउटा गीत छ।
साइलो भन्ने म केही दिनमै रिलिज गर्दैछु। अरू गीतहरू पनि छन्, मैले लगभग 5-7वटा गीतको कामहरू अहिले भइरहेछ। हेरौँ अब साइलो भनेको छोटो सानो टुक्का सुनाउँ न, जुन रिलिज हुन बाँकी छ दर्शक श्रोताको माझ। रिलिज हुन अगाडि हाम्रो टेलिभिजन मार्फत जति दर्शक श्रोताले हेर्दै हुनुहुन्छ, हजुर छोटो केही टुक्का यसमा चाहिँ कस्तो छ भने एउटा घरदेशी र परदेशीको चाहिँ एउटा विषयवस्तु उठाएको छु मैले। मेरो आफ्नै लय शब्द मैले आफै गाएको छु। आदरणीय साथी भनौँ या त बहिनी भनौँ, सरोजी जोडिनु भएको छ यसमा, र मोडलमा हाम्रो रञ्जिता गुरुङ दिदीलाई मैले ल्याएको छु यसमा। एकचोटि दिदी पनि अलिकति मभन्दा एकदमै लेजेन्ड, त्यसले गर्दाखेरि दिदीसँग एउटा जोडिने कामले गर्दाखेरि रञ्जिता गुरुङ दिदी यसमा देखिनु भएको छ। हामी यो चाहिँ लगभग 1-2 दिनभित्रै रिलिज गर्दैछौँ। कस्तो छ भने तिमीलाई प्यारो धन र पैसाको कहिल्यै ख्याल गरेन पैसाको सुन न साइलो छैन मलाई रमाइलो। अहिले यति गरौँ सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम नै मेरो मर्यो साइले, ए साइले मसँगै जिउँछौ र मसँगै मर्छौ र, ए साइले मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद। यो जुन टुक्का सुनाउँ यो लेडिजले गाउने हो, यो लेडिजले गाउने हो र गीत अलिकति फरक खालको छ। मैले सबै कुरा म यहाँ भन्दिनँ, त्यसले गर्दाखेरि साइलो सायद म गेस्ट आर्टिस्ट बनेर आउन पनि सक्छु, रेगुलर गाएर पनि गाउन सक्छु। यसमा जस्तो चाहिँ हामीले कामिदाईको छोरोमा पनि हाम्रो गेस्ट आर्टिस्टमा चाहिँ हामीले शान्तिश्री परियार दिदीलाई जोडेका थियौँ। अब यसमा मेरो के छ म अहिले भन्दिनँ, किनभने गीत नआउँदै म सबै कुरा गीत आएपछि फेरि त्यही अनुसार ठिक छ। हामी अब कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको लोक साङ्गीतिक क्षेत्र, यो क्षेत्रसँग सम्बन्धित रहेर फेरि पनि हामीले आगामी दिनमा राम्रा गीतहरूको अपेक्षा गर्छौँ। दर्शकले श्रोताले पनि त्यो अपेक्षा गर्नुहुन्छ। अन्तिममा मैले सोध्न भोलि गएर तपाईँलाई भनौँ लागेको केही कुरा छन् भने? होइन सर, यो होइन, यो खासै त्यस्तो मलाई भनौँ लागेको भन्दा पनि सबै कुराहरू कुरा भइहाले होइन। गीत सङ्गीतकै क्षेत्रको स्पेसल्ली विशेष यो बहस हो, यो कुराकानीमा चाहिँ यहाँसम्म आउन पाइयो मलाई यो ठुलो कुरा हो। जस्तो कि हाम्रो आदरणीय बहिनी सुषमाले पनि सम्झिन्, तपाईँ हुनुहुन्छ, हाम्रो क्यामेराम्यान दाइ, सबैलाई चाहिँ म थ्याङ्क यू भेरी मच भन्छु। र मैले अरू कुरा के भन्दा पनि जब कि हिजोका दिनहरूमा पनि सिर्जना गरेँ, केही सङ्गीतहरू भएर मैले केही गाएँ, त्यसमा अब राम्रो ठाउँ पाउला नपाउला सबै सिर्जनाले राम्रो हुन्छ भन्ने हुँदैन। अब भोलि पर्सि सबै दर्शक श्रोताहरूको माया, दर्शक श्रोताहरूको एउटा आशीर्वाद, तपाईँहरू सबैको आशीर्वाद सम्पूर्णलेको चाहिँ एउटा हुन्छ नि त, त्यसले गर्दाखेरि सम्भवतः गीत अगाडि बढ्छ, म अगाडि बढ्छु बढ्दिनँ त त्यो त भगवान् भरोसा। मैले आफैले भविष्य देखाएको छैन भने अब भोलि पर्सि अब सबै तपाईँहरूको हातमा हुन्छ यो कुराहरू। दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ। कामिदाईको छोरो साइली, अब चाहिँ म चाँडै नै साइलो लिएर आउँदैछु, प्रतीक्षा गर्नु होला भन्न चाहन्छु। र यहाँसम्म आउने एउटा अवसर पाइयो होइन। अब मेरो त्यस्तो त्यति ठुलो त्यो त होइन, फेरि पनि एउटा चाहिँ प्लेटफर्म पाएँ मैले, तपाईँहरूसँग चिनिने, तपाईँहरूसँग एउटा भलाकुसारी गर्ने एउटा अवसर पाइयो, मेरो लागि ठुलो कुरा। थ्याङ्क यू भेरी मच। समय र सम्वादको लागि धेरै थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। दर्शकबिन, विशेष गरी आज हामी साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्थ्यो गायक, गीतकार तथा सङ्गीतकार अनिश दवाडी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु।